अब चाहिँ म सिङ्लातिर जाँदैछु, पार्जानी आइपुगिसकेको छ है, बजार आइपुगेको छ, पानी पर्दैछ, सिङ्लामा अर्ग्यानिक चिजहरू पाउँछ भन्दैछ, त्यो देखाउँछु तपाईँलाई ल, म गाडीमा भिडियो गर्नु पाउँदिनँ होला, एकैचोटि सिङ्लामा भेट्छु हो। अन्त आज त सन्डे हो, बजारहरू पनि खाली खाली हेर्नुहोस् है त, त्यो देख्नुहोस् तिमीहरूलाई है, भिडियोमा बसिरहनुहोस् है तपाईँहरू ल, सिङ्लामा भेट्नु लागेको छ। साथी भेट्यो, साथी नाम के हो तिम्रो? मेरो सद्यो। सद्यो गाउँ कहाँ हो? यो हर्केदुरा। हर्केदुरा सिङ्ला, सिङ्लाको साथी भेट्यो है। अब यहाँ जाँदैछु म चाहिँ एक्लै झरेको आज है, कलखेर छ घरै पिछे राखेको छु, त्यहीँ राखेको छ, त्यहीँ छ, हेर्नुहोस् है, सही त हावाहरू भरिदिँदो रहेछ हल्का फुल्का। यो चाहिँ प्युर अर्ग्यानिक मह चाहिँ कसरी हो यो क्वार्टरको? हजुर क्वार्टरको 500 ल गाइस, हेर्नुहोस् 500 रुपियाँ अरे क्वार्टरको चाहिँ है। यो आँप चाहिँ लोकल हो कि कहाँको हो? आँप नि लोकल हो कि कहाँको? लोकल आँप हेरे यहाँ लोकल कटर बोके टिम्बुर। यो जग्गाको नाम ठिक भनिदिनुहोस् र के भन्छ यो गाउँलाई चाहिँ? डाँडा गाउँ है। आँप फलेको हेरिहाल्नुहोस् हो, एकदम प्योर लोकल यहीँबाट टिपेर बेच्दो रहेछ ढाकीमा राखेर। मन लागेको छ बस्तीको प्योर अर्ग्यानिक है, त्यो चाहिँ यहाँ आउनुहोस् है, यहाँनिर अनारस यति मजाले पाकेको छ, यो अनारस हो, यो बोके टिम्बुर, यो करेला साग, के बनिँदैछ अहिले चाहिँ? चाउमिन। चाउमिन खानेको के पाइन्छ यहाँनिर? सबै पाइन्छ केरा हेर्नुहोस् त, लोकल केरा बस्तीको। अब म 100 रुपियाँ दर्जन हेरेँ केरा है, एक दर्जन किन्दैछु, यहाँ छ ल यति पैसा, एउटा सिसामा हालिदिनुहोस् न, त्यो चाहिँ घरमा लगेर टेस्ट गर्ने कस्तो रहेछ बस्तीको केरा। यो केरालाई चाहिँ के केरा भन्छौ? नेपाली केरा। के जात हो नेपाली? जात पनि होला नि त्यसको, राई लिम्बू तामाङ मङ्गर। नेपाली केरा अरे यसको नाम चाहिँ खास चाहिँ, यही केरा हो बेसी खाने माछ भन्ने, कुन चाहिँ केरा हो? कुन चाहिँ केरा हो बेसी खाने? हेर्नुहोस् लु, ड्रागन फ्रुट फल्ने बेला भइसकेको छ, कलेक्सन हेर्नुहोस् न, यो कस्तो कस्तो माने, सेतो रातो सेटिङ है, हेर्नुहोस् न अघिको केरा चाक्छु त कस्तो रहेछ, लोकल केराको टेस्टै मजा भन्छ, दामी छ। एकदमै लोकल अर्ग्यानिक यो चाहिँ काँडो खोले हेरि हाल्नु, सेवा काँडो दिएको छु कि, चार दर्जन लाने अरे अलिकति कम्ती गरिदिनु अरे दाम, चार दर्जन अझै लाने अरे कि अलिक कम्ती गरिदिनु चाहिँ केराको। ल ल अलिक मिलाइदिन्छ अरे, आउनुहोस् लु मलाई 20 रुपियाँ फर्काइदिनुहोस् है, मैले 100 रुपियाँ गरेर किनेछु हुँदैन, अन्त मलाई चाहिँ किन 100 लिनु भयो, मैले गाखी पनि केरा त सानो भइसक्यो न त अन्त केरामा हार लुस भाकेर न लुएर पौना नि पौना लाने सस्तो पाएर खानुहुन्छ, यहाँ आउनु पर्ने छ केरा अनारस मेवा आइफल है मह डल्लै आँटा एक बोरा बोकेको छ अरे, अब मैले देखेको छुइनँ बाटोमा खसाइजोट हुन्छ नि,
अर्ग्यानिक हो, अर्ग्यानिक यहाँनिर चाहिँ काटेर चाहिँ त्यहाँ बेच्नु राख्नु भएको हजुर ए र त्यही कारणले महँगो पऱ्यो नि आममा के चाहिँ बसेको हुँदैछ मौरी तेह्र गाइस आममा अर्ग्यानिक मौरी पनि चाखा पनि प्युर यो अर्ग्यानिक केरा खाँदैछु अघि त किनेर खाइहाल्छ त्यसै खाँदैछु बिजन पनि यहाँनिर बेच्ने गर्दो रहेछ यिनीहरू सबै हेर्नुहोस् त लु एकदम बिक्रीको दामी भएको रहेछ यहाँनिर पनि रहेछ है हेर्नुहोस् कसरी गोटा बेच्नुहुन्छ एभोकाडोको बिजन चाहिँ यो 150 150 बेच्नु हुन्छ सानो ठुलो तर एभोकाडोले त 3 सालदेखि फल्छ भन्थ्यो हो एकदम 3 सालमा फल्छ है 3 साल कम्ती बेसी भनेको 5 साल 5 साल है एकजनाले चाहिँ भन्दै 3 सालदेखि फल लाग्नु थालिहाल्छ भन्दैथ्यो नि त तपाईँलाई सम्पूर्ण जानकारी दिएँ यो बजारको है अस्ति पनि कमेन्टमा भन्नुहुँदै थियो तपाईँहरूले कुन चाहिँ बजार भनेर यो सिङ्लाको गाडी रोक्ने जग्गा क्या यहाँनिर चाहिँ अर्ग्यानिक चिजहरू चाहिँ पुरै पाउँछ यति बेलाको मौसममा चाहिँ हाम्रो ग्रुपहरूले अझै किन्दैछ यहाँनिर कस्तो राम्रो राम्रो दृश्यहरू छ त्योहरू हिमाएर देखाउने कोसिस गर्छु है छ भन्दै थियो अझै पनि यहाँनिर यो सिङ्लामा राम्रो देखेको हेर्नुहोस् त जोरथाङ बजार यहाँबाट देखेको मजाको भ्यूहरू देखेको थियो तल तल देखेको जोरथाङहरू है माथि पारी पारी देखेको सिक्किमहरू हो ल त साथीहरू यति नै भिडियो अर्को भिडियोमा भेटौँ ल थ्याङ्क यू।